गुड इभिनिङ है सबैजनालाई नमस्कार। गुड इभिनिङ। हामी हिजो कहाँसम्म पढाएको थियौँ हामीले? एउटा क्वेसनबाट म तपाईलाई टपिक सुरु गर्छु। इरिगेसन भनेको पढ्नुपर्ने थुप्रै कुराहरू छ, तर हामी क्वेसनबाट चाहिँ टपिक पढौँ है। व्हाट इज द जनरल भ्यालु अफ इभोट्रान्सपिरेसन लसेस? व्हाट इज द जनरल भ्यालु अफ इभोट्रान्सपिरेसन? What is the general value of evapotranspiration losses? Option A मा 1.1%, ऑप्शन बी मा 1.2%, ऑप्शन सी मा 1.3% र ऑप्शन डी मा चाहिँ 1.4%। कति हुन्छ? इभोट्रान्सपिरेसन भने के हो? मैले त्यो टपिक पढाउन खोजेको। ल भन्नुस् कति हुन्छ यसको आन्सर? व्हाट इज द जनरल भ्यालु अफ इभोट्रान्सपिरेसन लसेस? फ्री बोर्ड सम्म ओके, फ्री बोर्ड चाहिँ हामीले कम्प्लिट गरेका थियौँ। के हो यसको आन्सर? बी है, 1.2%। हाम्रो जहिले पनि इभोट्रान्सपिरेसन लसेस भनेको सिम्पली हेर्नुस् केही पनि छैन। यो भनेको एउटा के हो त? हाम्रो क्रोप अथवा कुनै बिरुवा। यो बिरुवाको पातबाट जति लसेस हुन्छ नि, हामी यसलाई नि के भन्छौँ? बिरुवाको पातबाट हुनेलाई के भन्छौँ? इभोट्रान्सपिरेसन लसेस भन्छौँ। अब यसको बारेमा चाहिँ लेखौँ है, थोरै लेखौँ। पर्छ इभोट्रान्सपिरेसनको बारेमा लेख्नु पर्छ। ल क्वेसन सार्नुस्। इबिओ TRINSPIRATN इभोट्रान्सपिरेसन लसेस है। ल क्वेसन मेटाइदिएँ मैले। द टर्म इभोट्रान्सपिरेसन इट, द टर्म डिफिनेसन लेखिदिन्छु, सिम्पल छ। द टर्म इभोट्रान्सपिरेसन इटी, यसलाई इटी पनि भन्छौँ है, is defined as the water vapor, is defined as the water vapor, is defined as the water vapor, water vapor produced from the water seed, produced from the water seed, produced from the water, produced from the water seed as a result of growth of के हो त हाम्रो प्लान्ट है, growth of plants in the water seed, growth of plants in the WATR water, growth in the water seed। वाटर सीड भनेको पातलाई सम्झिन्छ है हामी त्यसलाई चाहिँ। द टर्म्स इभोट्रान्सपिरेसन इट इज डिफाइन्ड एज द वाटर भ्यापर प्रोड्युस्ड फ्रम द वाटर सीड एज अ रिजल्ट अफ ग्रोथ अफ प्लान्ट्स इन द वाटर सीडमा। त्यसलाई नै हामी के भन्छौँ त? इभोट्रान्सपिरेसन भन्छौँ है। एउटा चाहिँ इभोट्रान्सपिरेसन लसेस भयो। अर्को चाहिँ के छ त? हाम्रो कन्भेयन्स लसेस छ। पानी सोर्सदेखि, इरिगेसन वाटर सोर्सदेखि हाम्रो फिल्डसम्म ल्याउनको लागि कति कति लसेस हुन्छ, त्यहीबाट भयो लाग्यो कन्भेयन्स लसेस। कन्भेयन्स लसेस सिम्पल छ, वाटर ल्याउँदाखेरि कति कति कुराहरूमा लसेस हुन्छ त? भयो, मेटाइदिएँ मैले। ओके, यो जनरली दुई किसिम छ, एउटा चाहिँ मेजर लसेस हुन्छ, अर्को चाहिँ माइनर लसेस हुन्छ। मेजर लसेस, अर्को चाहिँ माइनर लसेस। यहाँबाट एकदम इम्पोर्टेन्ट छ है, क्वेसन कुन क्वेसन आउँछ त्यही गराइदिन्छु म। हेर्नुस्, मेजर लसेस र माइनर लसेस। कन्भेयन्स लसेस भनेको वाटर ल्याउँदाखेरि कति कुराहरूमा कति लस हुन्छ त, त्यो भने नै हाम्रो के कन्भेयन्स लसेस हो। दुई किसिमको छ, एउटा चाहिँ मेजर, अर्को चाहिँ माइनर। मेजर लसेस कुन हो भनेर सोच्छ इरिगेसनमा? कुन हो त? हाम्रो फ्रिक्सन हो है।
मेजर लसेस भनेको जहिले पनि हाम्रो के हुन्छ त फ्रिक्सन हो। र अब माइनर लसेसहरू के हुन्छ हाम्रो के आउँछन् सानसानो के कुरामा लसेस हुन्छ एक्सपान्सन जोइन्टबाट पानी जान्छ होला कन्ट्र्याक्सन जोइन्टबाट सिपेज हुन्छ इन्ट्रान्स एक्जिस्ट थुप्रै कुरा हुन्छ नि हैन एक्सपान्सन कन्ट्र्याक्सन अफ जोइन्ट त्यसपछि कमा दिनु सिपेज लसेस थुप्रै कुराहरू के हुन्छ हाम्रो तिनीहरू भनेको माइनर लसेस हुन् है। अनि इन्ट्रान्स भयो इन्ट्रान्स एक्जिस्ट यति गर्दाखेरि के हुन्छ त हाम्रो लसेस हुन्छ कि नै हो त्यसलाई हामी माइनर लसेस भन्छौँ। मेजर लसेस एकदम याद गर्नुस् मेजर लसेस इन क्यानल भनेर आयो भनेपछि त्यो भनेको के हाम्रो फ्रिक्सन हो है। फ्रिक्सनको कारणले गर्दाखेरि अब कसरी हेड लस अथवा कसरी हामी कति लसेस भयो भनेर निकाल्छौँ त एचएफ बराबर एफ एल भी स्क्वायर बाई 2GD एकदम इम्पोर्टेन्ट फर्मुला हो। यो कुन फर्मुला हो त यसलाई हामी डार्सी फर्मुला भन्छौँ है। डार्सी एलए डार्सी फर्मुला भनेको यही हो है एचएफ बराबर एफ एल भी स्क्वायर बाई 2GD। अब कुन भने कुन म लेखिदिन्छु क्वेसनबाट म भित्र टपिकमा छिरिरहेको छु है बुझ्नुहोस् है। फ्रिक्सन लसेस भनेको मेजर लसेस हो र फ्रिक्सन लसेस हामी कसरी क्याल्कुलेट गर्छौँ त एचएफ बाई हेड लस टु टु फ्रिक्सन। एचएफ भनेको हेड लस टु टु फ्रिक्सन इक्वल टु एफ भनेको के हो म अहिले भनिदिन्छु एल भनेको लेन्थ हो कोएफिसिएन्ट अफ फ्रिक्सन लेन्थ भेलोसिटी एक्सेलरेसन टु टु ग्राभिटी र डायमिटर अफ पाइप। यति गरिसकेपछि हामीले फ्रिक्सनबाट कति लसेस हुन्छ निकाल्न सक्छौँ। यो फर्मुलालाई हामी के भन्छौँ डार्सी फर्मुला भन्छौँ डिआरसी एफओआर एमयुएलए है। ल वेयर ल लेखिराख्नुहोस् वेयर डब्लुएचइआरई है वेयर के हो त हाम्रो एचएफ बराबर हेड लस ड्यु टु फ्रिक्सन हेड लस ड्यु टु फ्रिक्सनको कारणले गर्दाखेरि कति हेड लस भयो त हेड लस ड्यु टु फ्रिक्सन। त्यसपछि अर्को छ हाम्रो के एफ भनेको कोएफिसिएन्ट अफ फ्रिक्सन हो कोएफिसिएन्ट अफ फ्रिक्सन र अर्को छ हाम्रो एल भनेको लेन्थ अफ पाइप र अर्को छ डी भनेको डायमिटर अफ पाइप है डायमिटर अफ पाइप एकदम इम्पोर्टेन्ट छ यो फर्मुलाबाट सोच्छ कहिलेकाहीँ केसँग डाइरेक्टली प्रपोर्सनल हुन्छ। त्यसपछि जी भनेको के हाम्रो एक्सेलरेसन ड्यु टु ग्राभिटी र अर्को लास्टमा छ डी भएकोलाई यति नै यो लेख्नुस्। ल त्यसपछि यो भयो। अब एक्सपान्सन कन्ट्र्याक्सन जोइन्टमा लसेस हुने सिपेज लसेस भयो इन्ट्रान्समा एक्जिस्टमा हुने लसेसलाई हामी माइनर लसेस भन्छौँ। मेन भनेको मेजर भनेको फ्रिक्सनको कारणले गर्दाखेरि र कति लस हुन्छ भनेर हामी यसरी निकाल्छौँ त्यो भनेको डार्सी फर्मुला मैले अघि पनि भनिहालेँ। ल अब हामी चाहिँ अगाडि बढौँ है। ल त्यसपछि अर्को छ यो भयो है इरिगेसनमा पढ्नुपर्ने कुराहरू यस्तै हो है खासै केही गाह्रो चाहिँ होइन तर थाहा चाहिँ हुनु पर्यो एटलिस्ट यस्तो भनेको यो हो भनेर। अर्को एउटा टपिक छ डिजाइन अफ च्यानल
डिजाइन अफ च्यानल बाई युजिङ म्यानिङ्स फर्मुला भनेर है। यो म्यानिङ्स फर्मुलाको जनरली सोधिरहेको हुन्छ। बाई युजिङ म्यानिङ्स फर्मुला, तल दिएका मध्ये म्यानिङ्स फर्मुला कुन हो, तल दिएका मध्ये डार्सी फर्मुला कुन हो भनेर सोध्छ है। बाई युजिङ म्यानिङ्स फर्मुला, म तपाईलाई फर्मुला लेखिदिन्छु। म्यानिङ्स फर्मुला इज गिभन बाई, म्यानिङ्स फर्मुला इज गिभन बाई, ल यो त मुखमै आउनुपर्छ सबैले है। म्यानिङ्स फर्मुला भनेको धेरै युज गर्नुभएको छ तपाईहरुले हिसाब गर्दाखेरि पनि, डिप्लोमामा पढ्दाखेरि। भेलोसिटी, भेलोसिटी v बराबर के हो 1/n इन्टु r को पावरमा 2/3 इन्टु s को पावरमा 1/2 है। यो भने नै हाम्रो के हो त म्यानिङ्स फर्मुला हो। अब यसरी हामी के गर्छौं, भेलोसिटी निकाल्छौं केमा, च्यानलमा है, कुनै पनि एउटा। ल अब वेयर भनेर लेख्नुस्, वेयर अनि n बराबर के हो त रफनेस कोएफिसिएन्ट भन्छ अथवा म्यानिङ्स कोएफिसिएन्ट जे भने पनि एउटै है। म्यानिङ्स कोएफिसिएन्ट, म्यानिङ्स कोएफिसिएन्ट र nr भनेको के हो हाम्रो हाइड्रोलिक मिन डेप्थ हो है त। यदि च्यानल सर्कुलर छ भनेपछि HYDRAULIC हाइड्रोलिक मिन रेडियस भन्छौं। यदि च्यानल सर्कुलर छ भने चाहिँ हाइड्रोलिक मिन रेडियस भन्छौं। यदि च्यानल चाहिँ स्क्वायर छ भने चाहिँ हाइड्रोलिक मिन डेप्थ भन्छौं है। ULIC हाइड्रोलिक मिन डेप्थ, मिन डेप्थ। ल मलाई भन्नुस् r को भ्यालु फर्मुला के हो, कसरी निकाल्ने, हाइड्रोलिक मिन डेप्थ कसरी निकाल्ने, कसरी निकाल्ने r भनेको ल छिटो कसलाई थाहा छ? ल भन्नुस् त हामी हाइड्रोलिक मिन डेप्थ कसरी निकाल्छौं? एरिया बाइ के हो, पेरिमिटर, एरिया बाइ पेरिमिटर होइन कि वेटेड पेरिमिटर, WETTD वेटेड पेरिमिटर है। एरिया बाइ पेरिमिटर, पेरिमिटर भनेको वेटेड पेरिमिटर। ल हेर्नुस् यहाँ हेर्नुस्, ल यो भनेको एउटा हाम्रो के हो, एउटा स्क्वायर सेपको, ट्रायंगुलर स्क्वायर सेपको हाम्रो के हो च्यानल हो है। अब यसमा वेटेड पेरिमिटर, ल वेटेड पेरिमिटर निकाल्नुस् यसको। यो 5 सेन्टिमिटर छ, ल वेटेड पेरिमिटर कति हुन्छ निकाल्नुस् खै। यहाँदेखि यहाँसम्म 2 मिटर छ, यहाँदेखि यहाँसम्म 5 मिटर छ। ल वेटेड पेरिमिटर कति हुन्छ यसको, र यो पानी हो, यहाँदेखि यहाँसम्म चाहिँ कति छ त हाम्रो, यो पानीको लेभलसम्म 2 मिटर छ, माथि पनि 5 मिटर नै छ। वेटेड पेरिमिटर अफ दिस च्यानल कति हुन्छ, वेटेड पेरिमिटर कति हुन्छ छिटो, 10 मिटर, 15 मिटर, 9 मिटर भनिराख्नु भएको छ तपाईले, 12 मिटर। यसको सिम्पल के वेटेड भनेको कि वेट भनेको भिज्नु होइन, भिजेको कति छ, यो वाटरले भिजाएको यतापट्टि 2 छ, यतापट्टि 5 छ, 2 + 5 प्लस यो 2 त हो नि, यो भनेको मैले यतिकै झुक्याउन दिएको। यसको वेटेड पेरिमिटर कति हुन्छ त 9 मिटर हुन्छ। 2 + 5 + 2 पेरिमिटर भनेको सबै हो है, वरिपरिको भाग पेरिफेरी। ल वेटेड पेरिमिटर भनेको जहिले पनि यो हिसाब गर्दाखेरि नजुकिनु होला, पेरिमिटर होइन कि वेटेड पेरिमिटर है। र अर्को छ मैले यता लेखेँ, अर्को हाम्रो के छ s भनेको, ल मलाई भन्नुस् त्यसमा त्यो फर्मुला s भनेको के हो, LONGITUDIN लङ्गिट्युडनल स्लोप हो है। यो भनेको क्रस स्लोप अथवा साइड स्लोप होइन कि, s भनेको लङ्गिट्युडनल स्लोप हो। ल यति लेखिराख्नुस्। एउटा यहाँबाट आउने क्वेशन भनेको कि फर्मुला आउँछ, अर्को जनरली युज्ड इन, कहाँ युज गर्छौं यो, ल मलाई भन्नुस्। म्यानिङ्स फर्मुला ओपन च्यानल फ्लोलाई हो कि ओपन च्यानल हेड लस ड्यु टु फ्रिक्सन इन ओपन च्यानल हो कि के हो, म त्यो क्वेशन गराइदिउँ न एकचोटी। जनरली इट इज यो भयो होला है, मैले मेटाएँ। इट इज जनरली युज्ड इन ओपन च्यानल फ्लो लेख्नुस् है। इट इज जनरली युज्ड इन, जनरली युज्ड इन ओपन च्यानल, इन ओपन च्यानल फ्लो। इट इज जनरली युज्ड इन ओपन च्यानल फ्लोमा चाहिँ हामी के गर्छौं, युज गर्छौं। एकदम इम्पोर्टेन्ट छ यो पोइन्ट चाहिँ। ल त्यसपछि अब हामी लेखौं
कुन सेक्सन चाहिँ कति बेला इफिसिएन्ट हुन्छ भनेर एउटा अर्को टपिक छ है, मोस्ट इफिसिएन्ट सेक्सन भनेर तपाईहरुको सिलेबसमा छ। यो भनेको यस्तो हुन्छ, बुझ्नुस् अनि अब्जेक्टिभ क्वेशन गर्नुस् है। मोस्ट इफिसिएन्ट सेक्सन कुन सेक्सन चाहिँ कति बेला मोस्ट इफिसिएन्ट हुन्छ। जस्तै मानौं ट्रायंगुलर सेक्सन कति बेला इफेक्टिभ हुन्छ, ट्रापेजोइडल सेक्सन कति बेला इफेक्टिभ हुन्छ, त्यही क्वेशन छ। ल मलाई भन्नुस् कुन सेक्सन कति बेला मोस्ट इफिसिएन्ट सेक्सन भनेपछि के बुझिन्छ, त्यो सेक्सनको के हुनु पर्ने भएपछि कन्डिसन मिट गरेपछि मोस्ट इफिसिएन्ट सेक्सन हुन्छ। ल हेर्नुस् है, those section whose weighted perimeter is minimum, weighted perimeter is minimum। जुन सेक्सनको वेटेड पेरिमिटर कम छ नि त्यसलाई नै हामी के भन्छौं, मोस्ट इफिसिएन्ट सेक्सन भन्छौं है। एकदम इम्पोर्टेन्ट, यो धेरै ठाउँमा सोधेको छ। त्यसपछि आई नम्बरमा छ अब मोस्ट इफिसिएन्ट रेक्टेंगुलर सेक्सन। अब रेक्टेंगुलर सेक्सन कति बेला मोस्ट इफिसिएन्ट हुन्छ त, मोस्ट इफिसिएन्ट रेक्टेंगुलर सेक्सन व्हेन कति बेला हुन्छ त, यदि आर बराबर के त हाम्रो कति त y/2, यदि r बराबर y/2 छ र d बराबर के छ त हाम्रो b/2 छ। रेक्टेंगुलर सेक्सन चाहिँ यदि यो कन्डिसन r बराबर हाफ अफ डेप्थ अफ वाटर, r भनेको हाइड्रोलिक मीन रेडियस हो, y भनेको एउटा हामीसँग रेक्टेंगुलर सेक्सन यस्तो छ, यो भनेको हाम्रो के हो b हो, यो टोटल माथिदेखि भनेको हाम्रो d हो, र यति भनेको जति पानी बगेको छ नि यसलाई मैले y भने। यदि हाइड्रोलिक मीन डेप्थ r भनेको मैले अघि लेखिहाले y बराबर डेप्थ अफ इरिगेसन वाटर, यदि हाम्रो हाइड्रोलिक मीन रेडियस चाहिँ कति त यसको डेप्थको हाफमा छ, डेप्थ अफ इरिगेसन छ भनेपछि यति बेला हाम्रो मोस्ट इफिसिएन्ट सेक्सन रेक्टेंगुलर हुन्छ। अथवा यो d चाहिँ के हुन्छ त b/2 को छ भने पनि के हुन्छ हाम्रो मोस्ट इफिसिएन्ट सेक्सन हुन्छ। याद गर्नुस् एउटा कन्डिसन एकदम इम्पोर्टेन्ट छ, यो टपिक चाहिँ धेरै इम्पोर्टेन्ट हो। यही भ्यालु सोध्छ है, d/2 हुन्छ कि b/2 हुन्छ के हुन्छ भनेर सोध्छ है। ल भयो। अब यो त रेक्टेंगुलर सेक्सन यति बेला मोस्ट इफिसिएन्ट हुन्छ। अब ट्रायंगुलर सेक्सन अथवा ट्रापेजोइडल सेक्सन, ट्रायंगुलर सेक्सन, सर्कुलर सेक्सन कति बेला मोस्ट इफिसिएन्ट हुन्छ भनेर सोध्छ है। ल त्यसपछि हामी पढौं मोस्ट इफिसिएन्ट, आई नम्बरमा भयो। आई नम्बरमा छ मोस्ट इफिसिएन्ट सर्कुलर सेक्सन, मोस्ट इफिसिएन्ट ट्रायंगुलर सेक्सन। अब ट्रायंगुलर सेक्सन को एउटा हाम्रो क्यानल छ भनेपछि त्यो कति बेला मोस्ट इफिसिएन्ट भनेको कति बेला राम्रो डिस्चार्ज दिन्छ है, हाई डिस्चार्ज दिन्छ, त्यसलाई नै हामी के भन्छौं मोस्ट इफिसिएन्ट भन्छौं। हाई डिस्चार्ज कति बेला दिन्छ, जति बेला वेटेड पेरिमिटर कम हुन्छ त्यति बेला के दिन्छ, हाई डिस्चार्ज दिन्छ। मोस्ट इफिसिएन्ट भनेको के हो, यो भनेको ब्राकेटमा लेखिराख्नुस् हाई डिस्चार्ज हो है। अब हाई डिस्चार्ज कति बेला दिन्छ त, जति बेला वेटेड पेरिमिटर कम हुन्छ, र त्यो वेटेड पेरिमिटर कम कति बेला हुन्छ म अब फर्मुला चाहिँ लेखिदिन्छु है। ट्रायंगुलर सेक्सन भनेको त यो हो नि हैन, यो थीटा ट्रायंगुलर भनेको यो थीटा बराबर 45 डिग्री छ भनेपछि हामी के हुन्छ त्यति बेला मोस्ट इफिसिएन्ट सेक्सन हुन्छ है। ल हेर्नुस् व्हेन सेक्सन, यो मैले मेटाएँ त्यतिकै फोर नगरौँ, सेक्सन व्हेन थीटा बराबर कति त 45 डिग्री एन्ड r बराबर के हो त, r बराबर के होला भन्नुस्, y/d√√2 है त, d/√2। यदि हाइड्रोलिक मीन डेप्थ चाहिँ r भनेको चाहिँ कति डेप्थ अफ वाटर इरिगेसन वाटर यही छ है, y भनेको चाहिँ यो, r भनेको हाइड्रोलिक मीन रेडियस भएको, अब d भनेको त्यसको टोटल डेप्थ। यहाँसम्म त के छ त हाम्रो इरिगेसन वाटर बगिरहेछ, यो भनेको हाम्रो y भयो र माथिदेखि नै के भयो हाम्रो भनेको डेप्थ अफ d भयो है। यस्तो केसमा चाहिँ ट्रायंगुलर सेक्सन मोस्ट इफिसिएन्ट हुन्छ। मोस्ट इफिसिएन्ट ट्रायंगुलर सेक्सन कति बेला हुन्छ भनेर सोध्छ, फर्मुला याद गर्नुहोस् है। अर्को छ अब मोस्ट इफिसिएन्ट
तीन नम्बरमा मोस्टली युज्ड टर्पेजिडियल सेक्सन। मोस्टली युज, अब टर्पेजिडियल सेक्सन चाहिँ कति बेला मोस्ट युज हुन्छ त? त्यसको यदि टप विथ है, टप विथ बराबर के हो 2 टाइम्स लेन्थ अफ स्लोपिङ साइड, 2 टाइम्स लेन्थ अफ स्लोपिङ साइड। अझ यहाँ लेख्नुहोस् लेन्थ अफ अन स्लोपिङ साइड। एउटा स्लोपिङ साइडको लाई मल्टिप्लाई 2 गर्दाखेरि त्यसको टप विथ आउँछ भनेपछि त्यति बेला हामी के भन्छौँ? ट्रापेजोइडल सेक्सनलाई मोस्टली युज्ड, मोस्ट इफिसिएन्ट भन्छौँ है। ल अर्को छ, एकदमै सबै यिनीहरू क्वेसन हुन यिनीहरू पढौँ भने त थुप्रै थियो क्वेसन, हामी जस बुझ्ने तरिकाले सोधिरहेको पढिरहेछौँ। अब मोस्ट इफिसिएन्ट सर्कुलर सेक्सन आइबी मा मोस्ट इफिसिएन्ट सर्कुलर सेक्सन, सर्कुलर सेक्सन मोस्ट इफिसिएन्ट कति बेला हुन्छ भने सोध्छ। यदि त्यसको y चाहिँ 0.81 टाइम्स d छ र y बराबर 0.95 टाइम्स d छ, यो कुन केस हो? यो कुन केस हो? कसलाई थाहा छ? ल भन्नुस्। यो भनेको हाम्रो के म्याक्सिमम भेलोसिटीको केस हो। यदि y बराबर 0.81 टाइम्स डायमिटर अफ सर्कुलर सेक्सन छ भनेपछि त्यो केसमा हाम्रो कति हुन्छ त? म्याक्सिमम भेलोसिटी हुन्छ। यदि y बराबर 0.95, कहीँ के पनि आउँछ 0.935 टाइम्स d पनि आउँछ, यो भनेको पनि एउटै हो है। एक्चुअल भ्यालु चाहिँ 0.95 हो, प्राय लोकसेवामा 95 सोधेर आउँछ, यो पनि कहीँ हुन्छ। यो भनेको के हाम्रो म्याक्सिमम डिस्चार्ज हो। यसलाई चाहिँ हामी के भन्छौँ त? म्याक्सिमम डिस्चार्ज भन्छौँ। सर्कुलर सेक्सनमा म्याक्सिमम डिस्चार्ज कति बेला हुन्छ भनेर सोध्छ। कति बेला हुन्छ? यदि y बराबर 0.935 और y बराबर 0.95 भएपछि हाम्रो सर्कुलर सेक्सनमा म्याक्सिमम डिस्चार्ज हुन्छ। यदि y बराबर 0.81 टाइम्स d भएपछि म्याक्सिमम के हुन्छ? भेलोसिटी हुन्छ है। ध्यान दिनुहोस्, यो भनेको हाम्रो के हो त? एउटा सर्कुलर सेक्सनमा पानी छ। यदि यहाँदेखि यहाँसम्मकोलाई हामी y भन्छौँ र यहाँदेखि यहाँसम्मकोलाई हामी के भन्छौँ? d भन्छौँ है। ल त्यसपछि कुन बुकमा छ सर? बुकमा छैन होला यिनीहरू, बुकमा छैन। म्याक्सिमम क्वेसनहरु सोधिरा हुन्छ यहाँबाट, मैले त्यही भएर पढाएको। कुन सेक्सन चाहिँ कति बेला इफिसिएन्ट हुन्छ भनेर है त। बुकमा छैन जस्तो लाग्छ यस्तो कुराहरु है। ल यदि त्यस्तो हो भनेपछि अब हामी के पढौँ थाहा छ? कमान्डेड एरिया भन्ने तपाईले सुन्नु भएको छ है, एकदम इम्पोर्टेन्ट छ। ल कमान्डेड भयो। कमान्डेड एरिया जहिले पनि म तपाईलाई भन्दैछु, सिलेबसमा बुकमा भएको कुराहरु भन्दा पनि लोकसेवामा के आइरहेछ त्यतातिर चाहिँ फोकस गर्नुस् है। कमान्डेड एरिया, COMMANDED, कमान्डेड एरिया। अब यो कमान्डेड एरिया भनेको सिम्पल छ है। म एउटा लाइन लेखिदिन्छु, मजाले बुझ्नुहुन्छ, पहिला सार्दै गर्नुस्। द एरिया ओभर विच, अर्को टपिक हो द एरिया ओभर विच द क्यानल इरिगेसन वाटर, द एरिया ओभर विच द क्यानल इरिगेसन वाटर। The canal irrigation water flows by gravity, flows by gravity is known as commanded area. यदि इरिगेसन वाटर चाहिँ ग्रेभिटी को थ्रुबाट फ्लो हुन्छ भने त्यसलाई हामी के भन्ने रहेछौं?
जुन एरियामा लेख्नुस् पहिला इज कल्ड कमान्डेड एरिया। जुन एरियामा इरिगेसन वाटर चाहिँ ग्राभिटीको थ्रुबाट फ्लो हुन्छ भने त्यसलाई हामी के भन्ने रहेछौँ कमान्डेड एरिया भन्ने रहेछौँ। द एरिया ओभर विच द क्यानल इरिगेसन वाटर फ्लो बाई ग्राभिटी इज कल्ड कमान्डेड एरिया। अब टाइप्स अफ कमान्डेड एरिया छन्, थुप्रै छन् है, एकदम इम्पोर्टेन्ट छ यो। टाइप्स अफ कमान्डेड, टाइप्स अफ कमान्डेड एरिया 1 नम्बरमा छ के छ त ग्रस कमान्डेड एरिया। कसैलाई थाहा छ? अब कमान्डेड एरिया भनेको जुन एरियामा ग्राभिटीको थ्रुबाट पानी बग्छ नि त्यसलाई हामी कमान्डेड एरिया। त्यहाँभन्दा टाइप्समा चाहिँ ग्रस कमान्डेड एरिया के होला? यो भनेको के हो त हाम्रो कुनै पनि एउटा इरिगेसन प्रोजेक्टले कभर गर्ने एरिया। ग्रस कमान्ड एरिया भनेको जस्तै माने एउटा भेरी बब इरिगेसन प्रोजेक्ट छ हो त्यो एरियाले कति कति ठाउँसम्म चाहिँ के गर्छ त सिँचाइ गर्न सक्छ। होल कभर एरिया अफ एनी इरिगेसन प्रोजेक्ट, जुनसुकै पनि इरिगेसन प्रोजेक्टले कभर गर्ने एरिया भने हाम्रो के हो ग्रस कमान्डेड एरिया हो। त्यही लेखौँ है त। इट इज द टोटल एरिया, इट इज द टोटल एरिया, it is the total area which can be irrigated, which can be irrigated, which can be irrigated। irrigation project को total area है which can be irrigated economically without considering limitation, without considering limitation, लिमिटेसन बिना कुनै पनि लिमिटेसन कन्सिडर नगरेर जति एरिया हामी इरिगेसन गर्न सक्छौं नि टोटल एरिया अफ इरिगेटेड प्रोजेक्ट है त्यसलाई हामी के भन्छौं ग्रस कमान्डेड एरिया। लिमिटेसन अफ द क्वान्टिटी अफ अवेलेबल वाटर, quantity of available water, quantity of available water, it is the total area which can be irrigated economically without considering limitation of the quantity of available water। available waters को कुनै पनि लिमिटेसन बिना नै कति एरिया चाहिँ इरिगेट हुन्छ त टोटल एरिया। अब सिम्पल यो भनेको अलिकति बुझ्ने ल्याङ्ग्वेज हो। अब सिम्पल ल्याङ्ग्वेजमा भन्नु पर्दाखेरि म माथि लेखिदिन्छु हेर्नुस्। इट इज द टोटल कभर्ड एरिया, it is the total cover area of whole irrigation project, यही हो of whole irrigation, it is the total covered area of whole irrigation project, पुरै इरिगेसन प्रोजेक्टले कभर गर्ने एरिया है त। 2 नम्बरमा छ 1 नम्बरमा ग्रस कमान्डेड एरिया, 2 नम्बरमा छ कल्टिरेबल कमान्डेड एरिया। 2 नम्बरमा है कल्टिरेबल कमान्डेड, कल्टिरेबल कमान्डेड एरिया यसलाई हामी के भन्छौं सीसीए भन्छौं है। फर्मुला सोध्छ कल्टिरेबल कमान्डेड एरिया भनेको सिम्पल छ ग्रस कमान्डेड जीसीए। म फर्मुला लेख्दिन्छु सीसीए बराबर जीसीए माइनस के हो त अनकल्टिरेबल एरिया। अनकल्टिरेबल एरिया ग्रस कमान्डेड एरियाबाट अनकल्टिरेबल एरियालाई चाहिँ घटाइदिने हो भने चाहिँ के आउँछ हाम्रो कल्टिरेबल, सिँचाइ गर्न मिल्ने योग्य एरिया है त। अब यो अनकल्टिरेबल भनेको लाइक टाउन, फरेस्ट, टाउन भयो, फरेस्ट भयो, के छन् त अरु पन्डहरु, लेकहरु, पन्ड
थुप्रै कुराहरू भनेको अनकल्टिभेबल यिनीहरूमा हामी सिँचाइ गर्न सक्छौँ त सिँचाइ गर्न खेतीयोग्य कल्टिभेबल भनेको खेतीयोग्य जमिन है खेती कुनै पनि हामी बाली नाली लगाउन सक्छौँ टाउनमा फरेस्टमा पन्डमा सक्दैनौँ नि हो टोटल इरिगेसन प्रोजेक्टको एरियाबाट यिनीहरूको एरिया घटाइदिने हो भनेपछि के आउँछ त हाम्रो सिसिए आउँछ सिसिए पनि 3 किसिमको छ है ल हेर्नुस् ध्यान दिएर हेर्नुस् एकदम रमाइलो छ इरिगेसन पढ्न फेरि कल्टिभेबल कमान्ड सिँचाइ गर्न मिल्ने योग्यलाई नै फेरि हामी के गर्छौँ त 3 भागमा डिभाइड गरेको छौँ है 2 भागमा एउटा चाहिँ कल्टिभेबल कल्टिभेटेड एरिया ए नम्बरमा छ कल्टिभेबल कल्टिभेटेड एरिया कल्टिभेबल CULTIVATED है LTIVA कल्टिभेटेड एरिया यो पनि CCA नै हो कल्टिभेबल कल्टिभेटेड एरिया भनेको हामीले कति एरियामा अब मैले भने नि सिम्पल हेर्नुस् GCA भनेको टोटल एरिया भयो CCA भनेको जङ्गलको पन्डको एरिया घटाइसकेपछि के आउँछ CCA आउँछ अब CCA मा आउन त आयो सबै एरियामा इरिगेसन गर्दैनौ नि कति एरियामा अहिले हामीले इरिगेसन गरिरहेका छौँ त्यसलाई के भन्छौँ कल्टिभेबल कल्टिभेटेड एरिया है ल इट इज द एरिया व्हिच यो पनि एउटा एरिया हो इट इज द एरिया विथिन कल्टिभेबल कमान्डेड एरिया यो भनेको विथिन कल्टिभेबल कमान्डेड एरिया विथिन यो भित्र पर्छ है कल्टिभेबल कमान्डेड एरिया इट इज द एरिया विथिन कल्टिभेबल कमान्डेड एरिया वेयर cultivation is possible where the cultivation has been actively done at present प्रेजेन्टमा कति एरियाहरुमा इरिगेसन भइरहेको छ एक्चुअली त्यसलाई नि के भन्छौं हामी एक्चुअली कल्टिभेबल कल्टिभेटेड एरिया अब अर्को छ कल्टिभेबल अनकल्टिभेटेड एरिया सिँचाइ गर्न चाहिँ मिल्ने तर अहिले प्रेजेन्ट कन्डिसनमा चाहिँ सिँचाइ भएको छैन सार्नुस् यो पनि भयो ओके मैले माथिको चाहिँ मेटाएँ अब यही CCA लाई नै दुई भागमा छ ए पछि बी मा के छ त हाम्रो कल्टिभेबल अनकल्टिभेटेड एरिया कल्टिभेबल अनकल्टिभेटेड एरिया इट इज द एरिया एन्सर सेम छ इट खासै फरक छैन थोरै मात्र फरक हो It is the area यो पनि एरिया विथिन कल्टिभेटर विथिन के हो त हाम्रो कल्टिभेबल कमान्डेड एरिया कल्टिभेबल कमान्डेड एरिया वेयर के हुन्छ त वेयर cultivation is possible यसमा cultivation is possible cultivation चाहिँ possible हुन्छ तर के हुन्छ त अहिले प्रेजेन्टमा हामीले गरे इरिगेसन गरेको हुँदैनौं है त्यही हो it is the area within cultivable command area where cultivation is possible cultivation के हुन्छ त हाम्रो possible हुन्छ but it is not being cultivated cultivated not being cultivated at present due to some obstruction अथवा some reason
ड्यू टु सम रिजन, केही कारणले गर्दाखेरि हामीले प्रेजेन्टमा चाहिँ इरिगेसन गर्न पाएको छैन अथवा खेतीयोग्य जमिन बनाएको छैन, तर त्यहाँ खेतीयोग्य जमिन नबनाउन मिल्ने चाहिँ होइन, त्यस्तो ठाउँलाई नै हामी के भन्छौँ, कल्टिभेबल अनकल्टिभेटेड एरिया। यो चाहिँ ए र बीमा भयो। अब अर्को छ 3 नम्बरमा नेट कमान्डेड एरिया छ, एनसीसी छ। सार्नु छ यो? ओके, के कन्फ्युजन छ त अहिलेसम्म? भन्नुहोस् है, भन्नुहोस्, कन्फ्युज भएपछि भन्नुपर्छ। ल अब हामी पढौँ ड्यू टु सम रिजन। अर्को छ 3 नम्बरमा है, यिनीहरू चाहिँ कल्टिभेबल कमान्डेड एरिया भित्रै पर्छन् दुईटै। नेट कमान्डेड एरिया, नेट कमान्ड एरिया भनेको ठ्याक्क कति चाहिँ एरिया चाहिँ इरिगेट भयो त? 3 नम्बर है, नेट कमान्डेड एरिया जति एरियामा हामीले इरिगेसन गर्यौं नि त्यसलाई नि के भन्छौं त? नेट कमान्डेड एरिया भन्छौं। एनसीए इज द, एनसीए भने पनि के हो? कल्टिभेबल कमान्डेड एरिया नै हो है। कल्टिभेबल commanded, NCA is the cultivable commanded area. Expect, EXCPT. Expect the area of canal को भयो हाम्रो, त्यसपछि नेटवर्क, क्यानल नेटवर्कहरुको सप्लाईहरुको भयो, ड्रेनेजहरुको एरियालाई घटाएर जति एरिया बाँकी रहन्छ नि त्यसलाई नै हामी के भन्छौं? एनसीए भन्छौं। एक्सपेक्ट द एरिया अफ क्यानल नेटवर्क, द एरिया अफ क्यानल नेटवर्क, द एरिया अफ क्यानल नेटवर्क कमा सप्लाई डिचेज कमा अरु के छ त? ड्रेनेज इटीसी। यो एरिया बाहेकको एरियालाई नै हामी के भन्छौं? एनसीए भन्छौं है। र यो चाहिँ कन्स्ट्रक्टेड इन फिल्डमा कन्स्ट्रक्ट भएको चाहिँ फेरि हुनु पर्यो नि। एनसीए इज द कल्टिभेबल कमान्ड एरिया। एक्सपेक्ट द एरिया अफ क्यानल नेटवर्क सप्लाई डिचेज, यिनीहरू हुन् है। फर्मुला म्याथमेटिकल्ली एनसीए बराबर के हो त हाम्रो? कल्टिभेबल कमान्डेड एरिया माइनस क्यानल नेटवर्क। कल्टिभेबल कमान्ड एरिया माइनस क्यानल नेटवर्क, यति गरेपछि एनसीए आउँछ। ल त्यसपछि छ हाम्रो यति हो है। कल्टिभेबल कमान्ड एरियामा केही कन्फ्युज भएपछि भन्नुस्, नत्र हामी अगाडि बढ्छौं है। सार्नुस्, यो पनि सार्नुस्। के भएपछि भन्नुस् है। ल त्यसो भयो अब हामी के पढौं भनेपछि
म्याक्सिमम कुराहरु त भइसक्यो। इरिगेसनमा के बाँकी छ? क्रस ड्रेनेज वर्क थुप्रै बाँकी छ, हामी त्यही पढ्छौँ। जीसीए फुल फर्म के होला? जीसीए को फुल फर्म एनसीए को बारेमा केही पनि हैन। एनसीए इज द कल्टिभेबल कमान्डेड एरिया, एक्सपेक्ट द एरिया अफ क्यानल। यो कल्टिभेबल कमान्डेड एरियाबाट क्यानल नेटवर्क, क्यानलको एरिया भयो, त्यसपछि सप्लाई डिसेसहरुको ड्रेनेजको एरिया घटाइदिने हो भने चाहिँ जति एरिया आउँछ नि त्यो भने हाम्रो के क्यानल एनसीए हो है। सर्ट अफसेट इज मेजर द अर्डिनरी चेन। हरिस ल डिफाइन हैन सर, फुल फर्म लाइक एनसीए। जीसीए को फुल फर्म के होला त्यही त मैले लेखाइसके त है, 3-4 चोटी भनिसके। ग्रस कमान्डेड एरिया नि जीसीए को त है। द बेड अफ क्यानल इज रोड इन केस अफ, हामी क्रस ड्रेनेज वर्क सुरु गर्नेवालामै छौँ है। ल ओके ओके, ल हेर्नुहोस् पहिला अब सुरु गरौँ। क्रस ड्रेनेज वर्क भनेर हेडिङ दिनुहोस्। मैले मेटाएँ यो। अब क्रस ड्रेनेज वर्क अथवा क्रस ड्रेनेज स्ट्रक्चर, म पहिला तपाईलाई नेम लिस्टिङ गरिदिन्छु है, कति कतिवटा छन् भनेर। त्यसपछि एक एक गरेर एकदम इम्पोर्टेन्ट छ, हामी सबैको हेर्छौँ। के छ त? एक नम्बरमा एक्विडक्ट, 2 नम्बरमा एक्विडक्ट भयो, साइफन एक्विडक्ट, त्यसपछि सुपर प्यासेज, त्यसपछि 4 नम्बरमा लेभल क्रसिङ, 5 नम्बरमा इनपुट आउटपुट, भन्दा पनि इनलेट आउटलेट लेख्नुहोस् है। आउटलेट के छ अरु? क्यानल साइफन, पहिला यो सार्नुहोस् न। लेभल क्रसिङ भने के हो? हरेकको त भनि नै हाल्छु। क्रस ड्रेनेज वर्क भने के हो त्यो हेर्नुहोस् पहिला। ल सिम्पल यता देखिन्छ, यसरी कुनै एउटा हामीले यसरी रिभर गइरहेछ हो, यो डिरेक्सनमा के छ त? हाम्रो रिभर गइरहेको छ। ल यो चाहिँ के हो? रिभरको फ्लो। अब हामीले क्यानल चाहिँ यताबाट ल्यायौँ र यताबाट ल्यायौँ, यहाँबाट पारी लग्नु छ हो, यो ठाउँबाट क्यानललाई पास गराउनु छ भनेपछि यहाँ एउटा स्ट्रक्चर त चाहिन्छ, यतिकै बन्दैन हो। यहाँ प्रोभाइड गर्ने स्ट्रक्चरलाई हामी के भन्छौँ? क्रस ड्रेनेज स्ट्रक्चर भन्छौँ है। ल त्यसपछि छ हाम्रो, सार्नुभयो सबैजनाले? 1 नम्बरबाट पढ्छौँ हामी। ल
अब हामी एक्विडक्टको बारेमा पढौँ है त। एक्विडक्ट सिम्पल छ, केही पनि होइन हाम्रो। पहिला म डिफिनेसन लेखाइदिन्छु अनि तपाईहरुलाई क्लियर गरिदिन्छु है त। when the तपाईहरु लेख्नुस्, when the bed level of the canal is, when the bed level of the canal, bed level of the canal, when the bed level of the canal is higher than the, is higher than the, when the bed level of the canal is higher than the highest flood level है, higher than the highest flood level bracket मा highest flood level HFL लेख्नुस् है, highest flood level of the deadness सम्झिनुस्। डेडनेस भनेको रिभर हो है, इरिगेसनमा डेडनेस भनेको रिभर सम्झिनुस् है, रिभर हो। हाईएस्ट फ्लोड लेभल अफ द डेडनेस, देन द क्रस्टेनियस ओक, देन त्यसपछि देन द क्रस्टेनियस ओक, देन द क्रस्टेनियस स्ट्रक्चर भनौँ। ब्राकेटमा ओर ओक्स लेख्नुस् है, जे भने नि एउटै हो। क्रस्टेनियस स्ट्रक्चर is said to be aqueduct, is said to be बुझ्नु भयो? यहाँ चाहिँ हेर्नुस्, एउटा बेड लेभल आयो, बेड लेभल अफ द क्यानल आयो, अर्को चाहिँ के आयो, हाईएस्ट हाईएस्ट फ्लोड लेभल आयो। दुईटा केस मात्र छ, सिम्पल छ, याद गर्न केही गाह्रो छैन। पहिला यहाँ सार्नुस्, त्यसपछि म क्लियर गरिदिन्छु। एक्विडक्ट भनेको सिम्पल, यहाँ हेर्नुस्, यताबाट गइरहेछ, बिचैमा खोला आयो यसरी, यो भने नै हाम्रो के हो त, हाम्रो एक्विडक्ट हो है यो। अब कति बेला एक्विडक्ट प्रोभाइड गर्छ भनेर सोध्छ, यदि बेड लेभल अफ क्यानल इज हायर देन द हाईएस्ट फ्लोड लेभल अफ डेडनेस। म फिगरमा बनाइदिन्छु पहिला तपाईहरु, यो भनेको यसको टप भ्यू हो, यो सार्नु, छिटो सार्नुस् है, यसको टप भ्यू हो। म फिगरमा क्लियर गरिदिन्छु, यो एकदम इम्पोर्टेन्ट छ, सबैजनाले ध्यान दिएर सोध्नु होला। म 3-4 चोटी रिपिट गरिदिन्छु बरु, र त सबैजनाले बुझ्नु चाहिँ पर्यो है। ल भयो है त। ल सारेर सक्यो हैन, ओके। बेड लेभल अफ द क्यानल भनेको के हो, ल यहाँ हेर्नुस्, सिम्पल छ। यो भनेको के हो, हाम्रो एउटा क्रस स्ट्रक्चर देखाउँछु म। यो भनेको क्यानल हो है, र यहीँबाट के भइरहेछ त, यसरी रिभर पास भइरहेछ। ल यो भनेको के हो त, हाम्रो यो लेभल भनेको बेड लेभल हो अफ क्यानल है। र यदि यसै गरी एउटा छ, यो भनेको हाईएस्ट फ्लड लेभल HFL भनेको यदि यो रिभरमा पानी आयो भनेपछि म्याक्सिमम यहाँसम्म आउँछ है। यो भनेको हाईएस्ट फ्लड लेभल हो, यो भनेको बेड लेभल। यदि कुनै पनि यस्तो स्ट्रक्चर आउँछ जति बेलाले हाईएस्ट फ्लड लेभल चाहिँ बेड लेभल भन्दा तल अथवा बेड लेभल अफ क्यानल इज हायर देन द हाईएस्ट फ्लड लेभल छ भनेपछि यति बेला हामी के प्रोभाइड गर्छौं त, यो स्ट्रक्चरमा एक्विडक्ट प्रोभाइड गर्छौं। के कन्फ्युजन, कसैलाई के कन्फ्युजन छैन नि है? ल त्यसपछि हामी अगाडि बढौं। 2 नम्बरमा पढौं साइफन एक्विडक्ट है। त्यसको पनि लेखौं अनि क्लियर गरिदिन्छु है। पहिला लेख्नुस् साइफन एक्विडक्ट।
खासै फरक चाहिँ होइन, यो पनि कन्फ्युज गराउने कुरा चाहिँ हो, थुप्रै कुराहरू गराउँछ यसमा। इन केस अफ, इन दिस केस है, इन दिस केस के हुन्छ त, बेड लेभल अफ क्यानल इज in this case bed level of canal is below the highest flood level, ठ्याक्क अपोजिट है यो, below the highest flood level। अघि चाहिँ एबोभ थियो, अहिले चाहिँ के छ त हाम्रो बिलो छ अरे, हाईएस्ट फ्लड लेभल। सो दैट हाईएस्ट फ्लड लेभल अफ ड्रेनेज भन्नु चाहिँ अफ ड्रेनेज भनेको खोला हो, हाईएस्ट फ्लड लेभल अफ ड्रेनेज। माथि मलाई तल लेख्न अलिकति गाह्रो भयो, माथि छिटो सार्नुहोस्, म माथि लेख्छु ड्रेनेज। सो दैट कमातिर लेख्नु, सो दैट के हो त, द ड्रेनेज वाटर पासेस थ्रु INAG, ड्रेनेज वाटर passes through the drainage water passes through aqueduct under siphonic action। ल साइफोनिक एक्सन को थ्रुबाट एक्विडक्ट मा के हुन्छ त, पानी पास हुन्छ है। यो तपाईलाई सो दैट भन्दा पछाडी के नहेर्दा पनि हुन्छ, म बुझिदिन्छु, खासै के गर्नु पर्दैन। यो फेरि आधा मात्र के थियो लेखाउनु भने म तपाईलाई लेखाइहालेको, पानी कसरी पास हुन्छ भनेर बुझ्नु पर्ने भनेको यहाँसम्म। इन केस बेड लेभल अफ क्यानल इज बिलो द हाईएस्ट फ्लड लेभल अफ द ड्रेनेज, त्यति बेला हामी साइफोन एक्विडक्ट कन्स्ट्रक्सन गर्छौं। इरिगेसन भोलि है, भोलि अथवा आज हेरौं। ल सार्नु भयो। फिगरबाट क्लियर गरिदिन्छु, पहिला सार्नुहोस्। ल होइन साइफन एक्विडक्ट है, एक्विडक्ट भनेको बिलो, साइफन एक्विडक्ट भनेको एबोभ चाहिँ हाईएस्ट फ्लड लेभल। ल हेर्नुस् अब फिगरमा चाहिँ कस्तो हुन्छ भनेपछि, ल हेर्नुस् यहाँ हेर्नुस्, यो साइफन एक्विडक्टको हाईएस्ट फ्लड लेभल है, छुने भनेको के अरु केही पनि हैन, यो भनेको के हो, हाम्रो बेड लेभल हो, बेड लेभल। अब हाईएस्ट फ्लड लेभल कहाँ होला थाहा छ, यो रिभर हो भनेपछि यो चाहिँ के होला त, हाईएस्ट फ्लड लेभल। हाईएस्ट फ्लड लेभल भन्दा चाहिँ के त, तल बेड लेभल छ कि नै, यो तल छ कि नै हो। यति बेला हामी कुन स्ट्रक्चर प्रोभाइड गर्छौं त, साइफन। यो एउटै लाइनमा परेको चाहिँ खास किन भनेपछि 2D मा भएर 3D मा चाहिँ राम्रो देखिन्छ, बुझ्नुस् है। हाईएस्ट फ्लड लेभल माथि, बेड लेभल तल, यति बेला चाहिँ हामी साइफन एक्विडक्ट स्ट्रक्चर प्रोभाइड गर्छौं। ल त्यसपछि भयो केही कन्फ्युजन, के सोधिरहनु भएको छ? हाम्रो एडुकेसन क्लास कि आज कि भोलि? आज त सकिदैन होला, भोलि सकिदिन्छु है म। ल त्यसपछि अर्को अलिकति तपाईहरु छिटो सार्नु भयो भने चाहिँ म आजै पनि भन्न सक्दिनँ। ल अर्को छ सुपर प्यासेज, 3 नम्बरमा छ सुपर प्यासेज। म पनि यसको पहिला लेखिदिन्छु, सुपर प्यासेज। सुपर प्यासेज ल हेर्नुस्, इन when full supply level of canal, when
full supply level of canal, when full supply level of canal is much below the bed level, is much below the bed level of the drainage, much below the bed level of the drainage है. drainage भनेको खोला. bed level of the drainage. त्यसपछि के गर्छौं, सिधै लेख्दिनुस्. then super passage should be provided. ल यसले भन्न खोजे केही छैन. यहाँ हेर्नुस्, सिम्पल छ. तपाईहरु नम्बर 1 मा यो बुझ्नुस् कि यो बुझ्नु भन्दा पहिला के बुझ्नुस्, फुल सप्लाई लेभल भनेको कुन हो. ल हेर्नुस्, एउटा हामीसँग क्यानल अथवा जुनसुकै छ, यो भनेको बेड लेभल हो है. यो भनेको बेड लेभल. पानी यहाँसम्म गएको छ भने यो भनेको एफएसएल फुल सप्लाई लेभल. र बर्खायाममा पानी कहाँसम्म आउँछ त्यो भनेको हाईएस्ट फ्लोर लेभल हो है. फुल सप्लाई लेभल, हाईएस्ट फ्लोर लेभल. र यसले सुपर प्यासेज कति बेला प्रोभाइड गर्छौं रे, व्हेन फुल सप्लाई लेभल अफ क्यानल को एफएसएल इज मच बिलो द बेड लेभल अफ द ड्रेनेज रे. ल फिगरमा कस्तो हुन्छ हेर्नुस्. ल यहाँ चाहिँ के छ त, यसरी एउटा खोला गइरहेको होला. खोलाको यो चाहिँ के हो त, अब हाम्रो यो चाहिँ खोलाको बेड लेभल हो. बेड लेभल अफ ड्रेनेज है. यो चाहिँ खोलाको बेड लेभल हो. र क्वेशनमा के भनेछ, फुल सप्लाई लेभल अफ क्यानल इज मच बिलो द बेड लेभल भनेपछि यो भनेको बेड लेभल हो, धेरै तल रे कि. यो क्यानल चाहिँ यति तल गयो. ल यो भनेको के हो त, हाम्रो फुल सप्लाई लेभल अफ क्यानल. यो भनेको धेरै तल छ हो. यति बेला चाहिँ हामी कुन गर्छौं त, सुपर प्यासेज प्रोभाइड गर्छौं रे है. के गाह्रो छ, थ्योरी भन्दा पनि बुझ्नुस् है. म पहिला सर्टकटमा लेखाइदिन्छु, पछि हेर्नुस्. ल ल तपाईहरुको बाँकी भएको च्याप्टर चाहिँ भन्नुस् है. अस्मिता 5 वटा च्याप्टर बाँकी भन्नुभएको छ. कुन च्याप्टर हो, केही छैन. बेड लेभल, यो भनेको खोलाको बेड लेभल अफ ड्रेनेजको बेड लेभल भन्दा मच बिलो द फुल सप्लाई लेभल तल छ नि. यति बेला चाहिँ हामी के गर्छौं, यो भनेको हाम्रो के हो, पानी हो अथवा क्यानल हो. सुपर प्यासेज प्रोभाइड गर्छौं. ल सार्नुस्, के कन्फ्युजन भयो सोध्नुस् है. ल त्यसपछि भयो त यहाँ. ओके ल अन्डरग्राउन्ड नै हुन्छ है. यो सुपर प्यासेज चाहिँ अन्डरग्राउन्ड नै हुन्छ. ओके डन. अब हामी अर्को पढौं. के छ, क्यानल साइफन. कन्फ्युज हुने भनेको 4 वटा मात्रै. म तपाईलाई पढ्ने आइडिया सिकाइदिन्छु. अहिले ड्राउन चाहिँ पर्दैन है त्यति चाहिँ. तर यो चाहिँ कण्ठ गर्नुस्, बुझ्नुस्. मलाई मतलब भएन, लोकसेवामा आएपछि मिलाउनु चाहिँ पर्यो है. हाम्रो मान्यता त्यति मात्रै हो. जसरी हुन्छ एन्सर टिक लाएर आउनु पर्यो, रङ होइन कि राइट. अब 4 नम्बरमा क्यानल साइफन छ. अरु त 4 वटा मेन इम्पोर्टेन्ट भनेको 4 वटा. अरु त जस्तो आए पनि जसले पनि मिलाएको छ, किनकि सजिलो छ है. क्यानल साइफन भनेको ठ्याक्क सुपर प्यासेजको अपोजिट सम्झिनुस् है. व्हेन द फुल सप्लाई लेभल, म डेफिनेसन लेख्दिन्छु पहिला. व्हेन द फुल सप्लाई लेभल when the full supply level of the canal is much above, अब चाहिँ of the canal is much above the, के हो त, धेरै above है, much above the
बेड लेभल अफ द ड्रेनेज, बेड लेभल अफ द ड्रेनेज, बेड लेभल अफ द ड्रेनेज। त्यसपछि द स्ट्रक्चर प्रोभाइडेड इज नोन एज के हो त? द स्ट्रक्चर प्रोभाइडेड इज नोन एज क्यानल साइफन। कमा दिनुस्, द स्ट्रक्चर प्रोभाइडेड is known as canal siphon। त्यसलाई चाहिँ हामी के भन्छौं त? क्यानल साइफन भनेर भन्छौं रे। के गाह्रो छ त? छैन नि है। ठ्याक्कै डिफिनेसन चेन्ज हुँदैन है। डिफिनेसनलाई चेन्ज गर्न मिल्न पनि मिल्दैन। पहिला यहाँ सार्नुस्, त्यसपछि म फिगर बनाइदिन्छु र चारैवटाको एकचोटि रिभ्यू गरिदिन्छु है। छिटो छिटो सार्नुस् ल। ल त्यसपछि ल फिगरमा के छ र? अपोजिट त हो नि। अब के भन्छ भनेपछि यदि रे ठ्याक्क अपोजिट है, बेड लेभल अफ द क्यानल इज मच बिलो भयो। अब फुल सप्लाई अफ द क्यानल इज मच एबोभ भनेपछि यो भनेको हाम्रो के हो? क्यानलको के हो त? फुल सप्लाई लेभल भनेको पानी कहाँसम्म जान्छ है, फुल सप्लाई लेभल। र यो भनेको त्यसपछि अर्को हाम्रो होला रिभर होला है। यो भनेको रिभर, बेड लेभल अफ रिभर अफ ड्रेनेज भनौँ है। अघिदेखि ड्रेनेज भनेर आएको छौँ हामी। बेड लेभल अफ ड्रेनेज इज मच बिलो, धेरै तल कि यो, धेरै तल छ नि त। यति बेला हामी के गर्छौँ? क्यानल साइफन प्रोभाइड गर्छौँ रे है। यस्तो केसमा चाहिँ हामी क्यानल साइफन, बेड लेभल अफ द फुल सप्लाई लेभल अफ द फुल सप्लाई लेभल अफ द क्यानल इज, फुल सप्लाई लेभल अफ द क्यानल इज मच एबोभ द बेड लेभल अफ द ड्रेनेज भयो कि नै? यो भनेको क्यानल हो, यो भनेको के भयो? ड्रेनेज अथवा रिभर भयो। यसलाई नै भन्छौँ हामी है। डिफिनेसन चेन्ज हुँदैन लोकसामा, ठ्याक्कै यही सोध्छ। फिगर बनाउनुस्, म रिभ्यू गरिदिन्छु एकछिनमा है फास्ट। अर्को क्लाइमेट फ्याक्टर, फ्याक्टर इफेक्ट। सकिन्छ सकिन्छ। ल ल हेर्नुहोस्, पढ्ने आइडिया चाहिँ कस्तो? लेभल क्रसिङ भने केही छैन, एकछिनमै सकिन्छ तिनीहरू कुराहरू। एक नम्बरमा के थियो? सुरुमा एक्विडक्ट थियो है, एक्विडक्ट थियो है। यसमा के थियो? सर्टकटमा है त। एक्विडक्टमा के थियो? हामीले एक्विडक्ट भनेको के हो त? के हुन्छ? यो भनेको बेड लेभल, हाईएस्ट फ्लोर लेभल, HFL इज हायर देन, HFL इज हायर भन्दा पनि सक्नुहोस् है, सर्टकटमा लेखिदिन्छु म। बेड लेभल, एउटा बेड लेभल अफ क्यानल इज के हो त हाम्रो? हायर देन, बेड लेभल अफ क्यानल इज हायर देन के हुन्छ त? हाईएस्ट फ्लोर लेभल, HFL। सकियो, यति पढ्ने लोकसामा, अघि बुझ्ने हो। यसमा के आउँछ? बेड लेभल, BL भने है मैले, बेड लेभल। एन्ड अर्को के आउँछ त? HFL आउँछ, हाईएस्ट फ्लोर लेभल। यो भनेको के हो? एक्विडक्ट। र यो के हुन्छ त? हायर हुन्छ। सकियो। अब त्यसपछि 2 नम्बरमा के थियो पढाएको थियो हामीले? साइफन एक्विडक्ट हो। साइफन एक्विडक्टलाई ठ्याक्क अपोजिट बनाइदिनुस्, अपोजिट।
अपोजिट अफ एक्विडक्ट हो कि नै सकियो ल एउटा एक्विडक्ट याद गर्नुस् र अपोजिट बनाइदिनुस् साइफन एक्विडक्ट पढ्नै पर्दैन अपोजिट अफ एक्विडक्ट र अर्को छ हाम्रो के थियो हामीले 3 नम्बरमा के पढाएको थियौं सुपर प्यासेज थियो हैन सुपर प्यासेज यो दुईटामा चाहिँ बेड लेभल र हाईएस्ट फ्लोर लेभल आउँछ यसमा चाहिँ बेड लेभल र फुल सप्लाई लेभल आउँछ कि है 3 नम्बरमा सुपर प्यासेज थियो भने चाहिँ के हुन्छ त्यसमा फुल सप्लाई लेभल इज मच बिलो द पहिला FSL is much below the के हो त बेड लेभल अफ ड्रेनेज हो कि नै FSL is much below the बेड लेभल अफ ड्रेनेज र यसमा के गर्नु पर्यो अर्को के आउँछ त एउटा FSL आउँछ एन्ड अर्को के आउँछ त BL आउँछ बेड लेभल आउँछ यो चाहिँ जहिले पनि के हुन्छ त बिलो भयो र क्यानल साइफनको पढ्दाखेरि अपोजिट अफ सुपर प्यासेज सकियो कि र यो मच एबभ बिलो चाहिँ नछुटाउनु होला है 4 नम्बरमा क्यानल साइफन पढ्दाखेरि अपोजिट अफ सुपर प्यासेज ल के गाह्रो छ त दुईटा डेफिनेसन याद गर्नु सकियो है ल यो कुराहरु तपाईं नोटमा लेखिराख्नुस् है ल भयो है के कन्फ्युजन भएछ भन्नुस् नत्र म लेभल क्रसिङको पढाउँछु है ल मैले मेटाएँ अब लेभल क्रसिङ भनेको केही छैन दुईटैको बेड लेभल र फुल सप्लाई लेभल चाहिँ एउटैमा मिट हुने के है ल हेर्नुस् 5 नम्बरमा छ लेभल क्रसिङ लेभल क्रसिङ भनेको यताबाट म डिफिनेसन लेखौँ कि नै है यताबाट एउटा के गइराछ त हाम्रो क्यानल गइराछ र यताबाट के आइराछ त्यसरी रिभर आइराको छ यो डाइरेक्सनमा के आइराछ त रिभर बेड लेभल अफ क्यानल एन्ड ड्रेनेज आर मिट एट द सेम लेभल त्यही हो यसलाई नै हामी के भन्छौं यदि यस्तो ठाउँमा स्ट्रक्चर जुन प्रोवाइड गर्छौं नि यसलाई हामी LEVL लेभल क्रसिङ भन्छौं है ल ओके यो फिगर बनाउनुस् त्यसपछि म तपाईलाई थ्योरी लेखिदिन्छु when the bed level of the canal and drainage when the bed level of the canal and drainage are at the same level the structure provided is called level crossing the structure provided it's called level crossing when the bed level of the canal and drainage are at the same level the structure provided is called level crossing सारम छिटो सारम क्यानल लाइनिङले वाटर लगिङ इन्क्रिज गर्छ कि डिक्रिज गर्छ भन्दिनुस् त ल हाम्रो हेमन्तलाई भन्दिनुस् क्यानल लाइनिङले के गर्छ के गर्छ क्यानल लाइनिङले कसैलाई थाहा छैन ओके डिक्रिज गर्छ है डिक्रिज इन्क्रिज कसरी गर्छ हो
क्यानल लाइनिङ भनेको त्यत्रो भन्दैछु मैले हिजो, त्यत्रो भनेर भएन। फेरि तपाईँहरूको पढ्ने बेला ध्यान चाहिँ दिनुहोस् है। क्यानल लाइनिङले जहिले पनि डिक्रिज गर्छ नि, मेन्टेनेन्स अफ क्यानल डिक्रिज गर्छ, मैले लेखेको थिएँ होइन र? डिक्रिज गर्छ है, डिक्रिज गर्छ, कन्फ्युज नहुने है। किन कन्फ्युज हुने कि बुझ्ने त्यस्तो कुराहरू त। ल अब हामी के पढौँ? अर्को एउटा इनलेट एन्ड आउटलेट थियो है। लेभल क्रसिङको एउटा अर्को पोइन्ट लेखिहाल्नुहोस्। दिस इज अ टाइप अफ क्रस ड्रेनेज स्ट्रक्चर। दिस इज अ टाइप अफ क्रस ड्रेनेज, ए लेभल क्रसिङको है, टाइप अफ क्रस ड्रेनेज स्ट्रक्चर। यो पनि कहिले काहीँ सोधेको छ, STRCTUR स्ट्रक्चर। दिस इज टाइप अफ क्रस ड्रेनेज स्ट्रक्चर इन विच द क्यानल वाटर, इन विच द क्यानल वाटर, in which the canal water and drainage water हो कि नै, पानीहरू इन्टरमिक्स हुन्छ है। ड्रेनेज वाटर गेट इन्टरमिक्स्ड हुन्छ। ड्रेनेज वाटर र क्यानल वाटर चाहिँ लेभल क्रसिङमा हुन्छ। र अर्को छ 6 नम्बरमा इनलेट एन्ड आउटलेट लेखेको थिएँ। केही छैन, म डिफिनेसन चाहिँ लेख्दिनँ, फिगरबाट सम्झाइदिन्छु। भयो? नन भनेको छ एन्सरमा, अनि डी प्रसादमा कन्फ्युज भएको छ। क्वेसन के सोध्नु भएको थियो हेमन्तले? के अरे, क्यानल लाइनिङ। क्यानल लाइनिङले जहिले पनि के गर्छ? डिक्रिज गर्छ है त, डिक्रिज गर्छ है त। भयो? ल त्यसपछि डी प्रसादको बुकमा कुनै कुनै क्वेसनहरू रङ हुन्छन्। ल सबैजनाले हेर्नुहोस् ल, हेर्नुहोस् है। इनलेट एन्ड आउटलेट भनेको जस्तै हाम्रो क्यानल चाहिँ यहाँबाट गइरहेछ हो, क्यानल यसरी गइरहेछ। एउटा यहाँनिर चाहिँ के आयो त? सानो खोला आयो। ल अब यो खोलालाई के गर्ने त? क्यानलसँगै लिने कि पानी है, यसरी। यो भनेको हाम्रो INLT इनलेट भयो। अब यो खोलामा कहीँ जस्तै मानौँ अर्को योमा पानी हामीलाई रिक्वायर्ड क्वान्टिटीमा पुगेको छ भनेपछि यसलाई हामी पर लगेर के गर्छौँ त? यसरी फेरि के गर्छौँ? फालिदिन्छौँ। जति पानी माथिबाट आएको थियो त्यति पानीलाई फालिदिन्छौँ। यो भनेको हाम्रो के भयो? OUTLET आउटलेट भयो। र अब चाहिएको छ भने चाहिँ सिधै क्यानलमै लिएर जान्छौँ है। यो खासै सोध्ने भनेको 4 वटा हो, जसले पनि सक्छ सोधिहाल्यो भने चाहिँ। अब अर्को छ तपाईँहरूको ल मलाई भन्नुहोस् कुन टपिक बाँकी छ? रिभर ट्रेनिङ वर्क पनि पढिहालौँ है, एकदम इम्पोर्टेन्ट छ रिभर ट्रेनिङ वर्क चाहिँ। द बेड अफ क्यानल लोड इन केस अफ, मैले अघि लेखेँ त है, टन्नै लेखेँ त, सबै गरेको छ। एसएफ सर चेन्ज अफ रेट अफ सेयर फोर्स, सर चेन्ज अफ रेट अफ एसएफ इज सेयर फोर्स इन्टेन्सिटी लोड, बुकमा बी दिएको छ अरे। त्यो के क्वेसन के पठाउनु भएको है? द क्यानल वाटर फ्लोज फ्रीली अन्डर ग्राभिटी इन विच अफ द फ्लोइङ ओके एक्विडक्ट एन्ड सुपर प्यासेज रे, सुपर प्यासेज एन्ड साइफन। क्यानल के पठाउनु भएको क्वेसनहरू? क्यानल, साइफन, एक्विडक्ट, लेभल क्रसिङ, इनलेट एन्ड आउटलेट। अस्मिता ल त्यसपछि अब हामी रिभर ट्रेनिङ ओक है त। सबैजनाले यहाँ ध्यान दिनुहोस् है, पछि म नचाहिने क्वेसन सोधेपछि म एन्सर दिनेवाला छैन है। सब यहाँ पढ्ने बेला चाहिँ ध्यान दिनु छैन। GCA को फुल फर्म, CCA को फुल फर्म रिभर ट्रेनिङ
ल तपाईहरुको रिभर ट्रेनिङ ओकको बारेमा ओपिनियन चाहिँ के छ त? के होला रिभर ट्रेनिङ ओक भनेको? के होला? मिनिमम लongitudinal gradient 1%, maximum longitudinal gradient 12% हुन्छ है रोडमा। ल हेर्नुस् अब सिम्पल कुराहरु ल हेर्नुस् ल रिभर ट्रेनिङ ओक भनेको काई रिभर यहाँ जाला यस्तो गएको हुन्छ कि नै? नाम छ रिभर ट्रेनिङ ओक। यो रिभरलाई ट्रेन गर्ने हो कि यो रिभरलाई ट्रेन गर्नको लागि हामी जति जति स्ट्रक्चर प्रोभाइड गर्छौं नि त्यसलाई नै के भन्छौं त हामी रिभर ट्रेनिङ ओक भन्छौं। अब किन रिभर ट्रेन गर्ने त? कुनै ठाउँमा हामीलाई के चाहिएला डेप्थ, यो डेप्थ धेरै चाहिएला, कुनै ठाउँमा यसलाई सानो बनाउनु पर्ला, कुनै ठाउँमा ठुलो बनाउनु पर्ला रिभरलाई। हो त्यो रिभरलाई चाहिएको रिक्वायर्ड शेप एन्ड साइजमा ल्याउनको लागि जुन जुन स्ट्रक्चर हामी प्रोभाइड गर्छौं नि त्यसलाई नै हामी के भन्छौं रिभर ट्रेनिङ ओक भन्छौं है त। ल The rate of change of shear force is called bending moment. Bending moment हो नि rate of change of shear force भने त। ल हेर्नुस् ल तपाईलाई म त्यो फर्म कसले सोधेको surround dm by dx यो भनेको rate of change of bending moment बराबर shear force हो। त्यसपछि यो भनेको bm भयो, आरसीसी को क्वेशन हो। अनि rate of change of त्यसपछि रेट अफ चेन्ज अफ शेयर फोर्स बराबर चाहिँ के हो त हाम्रो dx। शेयर फोर्सलाई हामी v ले रिप्रेजेन्ट गर्छौं, यो 5th लेभलको क्वेशन हो। df भनेको यो चाहिँ हाम्रो के हो त रेट अफ बेन्डिङ मोमेन्ट m आउँछ यहाँबाट है। रेट अफ चेन्ज अफ शेयर फोर्स भनेको बेन्डिङ मोमेन्ट, रेट अफ चेन्ज अफ इन्टेन्सिटी अफ लोड है, यहाँ इन्टेन्सिटी अफ लोड यो आयो भनेपछि शेयर फोर्स। रेट अफ चेन्ज अफ इन्टेन्सिटी अफ लोड शेयर फोर्स, रेट अफ चेन्ज अफ शेयर फोर्स भनेको चाहिँ बेन्डिङ मोमेन्ट। यो फर्मुला याद गर्नुस्, त्यो क्वेशनको आन्सर यही पाउनुहुन्छ है त। ल रेट अफ चेन्ज अफ यो dx by dv भनेको चेन्ज गरेको रेट हो है त। ल त्यसपछि रिभर ट्रेनिङ ओक भनेको बुझ्नु भयो है। यो एप्लाइडको क्वेशन हो। ल मैले मेटाएँ यो। अब हेर्नुस् है रिभर मैले भनिहाले। अब रिभर ट्रेनिङ ओक किन गर्ने त? हामीलाई चाहिएको रिक्वायर्ड शेप एन्ड साइजमा ल्याउनको लागि है। ल द रिभर ट्रेनिङ ओक आर एडप्टेड the river training oaks are adopted the river training oak are adopted on a river in order to in order to किन हामी रिभर ट्रेनिङ ओक गर्छौं त? इन अर्डर टु आई नम्बरमा लेख्नुस् है किन गर्छौं त? passes high flow discharge, बर्खायाममा एकदम ठुलो के आउँछ बाढी आउँछ, त्यसलाई चाहिँ हाई फ्लो डिस्चार्जलाई पास गर्नको लागि सेफली एन्ड क्विकली हो कि नै? सेफली एन्ड क्विकली यति लेख्नुस्। 2 नम्बरमा छ direct and guide GUID है, guide the river flow, direct and guide the river flow। रिभर फ्लोलाई चाहिँ डिरेक्सन दिने काम र गाइड गर्ने काम कसले गर्छ? रिभर ट्रेनिङ ओकले गर्छ। रिड्युस द ब्याङ्क इरोजन, ब्याङ्क इरोजनहरु घटाउनको लागि पनि के गर्छौं त हामी रिभर ट्रेनिङ ओक प्रोभाइड गर्छौं। त्यसपछि अर्को छ एउटा
आइभी मा छ के हो त हाम्रो प्रिभेन्ट वाटर लगिङ, प्रिभेन्ट वाटर लगिङ, प्रिभेन्ट वाटर लगिङ अफ समर्स ल्यान्ड, एसयुबी एमइआरजिडी समर्स भनेको छेउछाउको ल्यान्ड है, समर्स ल्यान्ड, त्यो ल्यान्डहरू वाटर लगिङ हुनबाट बचाउनको लागि, त्यसपछि रिभरलाई गाइड गर्नको लागि, ब्याङ्क इरोजन हुनबाट बचाउनको लागि र बाढी आए बेला सेफली डिस्चार्ज डिस्पोजल गर्नको लागि सबै कामहरू हाम्रो के को रिभर टेनिङको फास्ट सारम, त्यसपछि हामी अर्को पढ्छौँ है। भयो यहाँ ल ओके सर फेरि भन्दिनँ रिभर टेनिङको बारेमा कतिचोटि भन्नु हो ल मेरा है मैले चाहिँ रिभर टेनिङ ओक भनेको रिभरलाई ट्रेन गर्ने है लेखिरहेको छु त, ब्याङ्क इरोजनबाट घटाउने है। अब त्यसपछि हामी रिभर टेनिङ ओक त पढ्यौँ, टाइप्स अफ रिभर टेनिङ ओक पढौँ है त। जहाँ पनि यहाँबाट क्वेसन आइरहेको हुन्छ टाइप्स अफबाट चाहिँ है त। ल मलाई भन्नुहोस् त कतिवटा टाइप छ यसको। एक नम्बरमा GROYNE के भन्छ यसलाई, के उच्चारण गर्नुहुन्छ, मलाई त्यो उच्चारण गर्नै आउँदैन है। और स्पुअर भन्छौँ है, SPUR गोर्नी र स्पुअर। दुई नम्बरमा के छ हाम्रो गाइड ब्याङ्क, गाइड ब्याङ्क, मार्जिनल बाउन्ड, मार्जिनल बाउन्ड, अरु के छ त। ल यति नै हो। यो चाहिँ कति किसिमको छ, 3 किसिमको छ, एकदम इम्पोर्टेन्ट है। नम्बर 1 मा यो इम्पोर्टेन्ट छ स्पियर अथवा गाइडनी भन्ने चाहिँ है। एउटा चाहिँ रिप्लेइङ, रिप्लेइङ REPELLING रिप्लेइङ स्पुअर SPUR। अर्को चाहिँ के छ त हाम्रो डिफ्लेक्टिङ DEFLECTING डिफ्लेक्टिङ स्पुअर ATTRACT एट्र्याक्टिङ स्पियर। ल यो लेख्नुहोस्, म हरेकको बारेमा बुझिहाल्छु। यिनीहरू भनेको कसरी कसरी रिभर टेनिङ हो गर्ने हो है, अरू केही पनि होइन, एकदम इम्पोर्टेन्ट छ है यो। ड्राई स्टोन पिचिङ नर्मली तिनीहरू त भइ नै हाल्यो, इम्पोर्टेन्ट है। ल भयो है। के क्वेसन सोध्नुहुन्छ हो। अब त्यसपछि यहाँ लेख्नुहोस् है, आइभीमा इम्बेकमेन्ट पनि हो।
इम्बेकमेन्ट भयो, त्यसपछि स्टोन पिचिङ, थुप्रै छ है। यति चाहिँ इम्पोर्टेन्ट कुराहरू चाहिँ अझ 1 नम्बरको धेरै इम्पोर्टेन्ट हो है त। ल अब हामी रिप्लेइङ स्पियर, स्पियरको बारेमा लेखौँ। मेटाएँ है मैले। स्पियर, स्पियर्स आर structure, spears are structure constructed transferred to the river, constructed transfers to the river, river को ट्रान्सफर मा कन्स्ट्रक्टर गरिने स्ट्रक्चर हो रे है। टु रिभर फ्लो, त रिभर फ्लो भन्दिनुस् है, ट्रान्सफर्स टु द रिभर फ्लो and extend from the bank into river, extend from the bank into river, बैंक देखि रिभर सम्म के गरे हुन्छ, एक्सटेन्ड गरेको हुन्छ है, अप टु अ सर्टेन लिमिट। बुझियो? अप टु लिमिट भन्नुस्। बुझियो कि नआयो भनेको? एउटा स्ट्रक्चर हो रे जुन रिभरको डिरेक्सनमा यसरी रिभर फ्लो गइरहेछ। यहाँ हेर्नुस् है सबैजनाले, यो रिभर फ्लो हो भनेपछि अब हामी यहाँ के गर्छौँ त, यसरी स्ट्रक्चर गर्छौँ ट्रान्सभर्स भनेको 90 डिग्रीमा। यसलाई नै हामी के भन्छौँ, स्पियर अथवा जिआर गोर्नी भन्छौँ है, GROYNE। तपाईलाई जे उच्चारण गर्न मन लाग्छ गर्नुस्। ल भयो है। ओके अब हामी यसको टाइप्स पढौँ है त। ल बुझियो नि यो? ओके, ट्रान्सभर्स डिरेक्सनमा प्रोभाइड गरिने स्ट्रक्चर हो, अरु केही पनि होइन है। अब रिप्लेइङ स्पियर छ, आई नम्बरमा रिप्लेइङ। रिप्लेइङ स्पियर यतातिर चाहिँ हाम्रो रिभरको बेड छ र यतातिर चाहिँ रिभर फ्लो छ। यो यसरी कति डिग्री एंगलमा त 60 देखि 80 डिग्रीको यो एंगल कति हो त, थीटा बराबर 60 डिग्री टु 80 डिग्री ढल्काएर हामी स्ट्रक्चर बनाउँछौं नि, यसलाई चाहिँ हामी के भन्छौं, रिप्लेइङ स्पियर भन्छौं। ल लेख्नुस् 60 टु 80 डिग्री, 80 डिग्री विथ अपस्ट्रीम बैंक है, विथ अपस्ट्रीम बैंक। जहिले पनि यो याद गर्नु होला, अपस्ट्रीम भनेपछि रिप्लेइङ हो है। क्लियर छैन र?
त्यसले पनि यो क्वेशन तपाईलाई कसरी आउँछ पोइन्टिङ अपवार्ड डिरेक्सन भन्छ है पोइन्टिङ अप स्ट्रिम यदि हामी कुनै पनि स्फियर यसरी प्रोभाइड गरेको छौं जुन पोइन्टिङ अप स्ट्रिम तिर पोइन्टिङ गरेको छौं यो भनेको यूएस भनेको अप स्ट्रिम यो भनेको डीएस भनेको डाउन स्ट्रिम लेख्नुस् पोइन्टिङ अप स्ट्रिम यो पोइन्ट नबिर्सिनु होला पोइन्टिङ अप स्ट्रिम भनेर क्वेशन आउँछ त्यतिबेला हामी रिप्लेइङ स्फियर टिक लाउनु होला है 10 to 30 डिग्री हैन कि 60 देखि 80 डिग्री हो है ल अर्को छ डिफ्लेक्टिङ यो भनेको रिप्लेइङ छ अर्को छ डिफ्लेक्टिङ सार्नु छिटो भयो त यहाँ ल त्यसपछि अर्को छ हाम्रो छ डिफ्लेक्टिङ स्फियर्स यो भनेको हाम्रो रिभरको ब्याङ्क हो र रिभरसँग 90 डिग्रीमा यसरी यहाँबाट के भइराछ त रिभर फ्लो पानी यसरी जान्छ है यो भनेको के त हाम्रो डिस्चार्ज कम गर्नको लागि डेप्थ बढाउनको लागि गर्छौं है प्रोभाइड गर्छौं रिभर टेनिङ किन प्रोभाइड गर्छौं मैले सुरुमा लेखेको छु त्यसपछि कुन कुन स्ट्रक्चर छन् त्यसपछि पढाएको है 90 डिग्री अब तपाईलाई क्वेशनमा परपेन्डिकुलर टु द ब्याङ्क आयो भनेपछि जहिले पनि के टिक लाउनु होला रिफ्लेक्टिङ स्फियर है टु द ब्याङ्क परपेन्डिकुलर टु द ब्याङ्क है यो याद गर्नु नबिर्सिनु होला अर्को छ 3 नम्बरमा एट्र्याक्टिङ ATTRACTING यो चाहिँ पोइन्टिङ के हो त अब डाउनवार्ड है यो चाहिँ हाम्रो ब्याङ्क हो यसरी प्रोभाइड गरेर हुन्छ यसरी यो ल यो एंगल भन्नुस् अब कति हो एंगल चाहिँ यो चाहिँ 45 डिग्री टु 60 डिग्री है पोइन्टिङ डाउनवार्ड जहिले पनि के त पोइन्टिङ डाउनवार्ड 45 टु 60 डिग्री विथ के त डाउन स्ट्रिम अफ ब्याङ्क है त डाउन स्ट्रिम अफ ब्याङ्क र पोइन्टिङ जहिले पनि यो के हो त डाउनवार्ड हो यो दुईटा बाहेक अरु केही पनि छैन क्वेशन नै छैन र यसको काम के हो मैले सुरुमा रिभर टेनिङ ओकमा लेखिदिएको छु है यसको कामहरु यिनीहरुको काम के हो रिभर टेनिङ ओकमा गएर हेर्नुस् है त मज्जाले ल भयो है त भन्न सकिन्छ डिफ्लेक्टिङलाई 90 डिग्री भन्न सकिन्छ है म लेखिदिएको छु है माथि उ यहाँ 90 डिग्री लेख्नै बिर्सेछु यो भनेको 90 डिग्री नै हो है त ल अब भयो मेटाइदिए है मेथड्स अफ मेजरमेन्ट फर डिस्चार्ज एन्ड भेलोसिटी methods of measurement for discharge and velocity
मेथड्स अफ मेजरमेन्ट फर डिस्चार्ज र भेलोसिटी मेजर गर्ने कुन कुन मेथड छन् है हामी सर्टकटमा पढ्छौँ तपाईलाई सोध्ने कुराहरु मात्र गराउँछौँ हामी डिटेलमा चाहिँ जाँदैनौँ है त यतातिर के लेख्नुस् तपाईहरु डिस्चार्ज मेजरमेन्ट र यतातिर के लेख्नुस् तपाईहरु भेलोसिटी मेजरमेन्ट है त डिस्चार्ज मेजरमेन्ट र भेलोसिटी मेजरमेन्ट एक नम्बरमा छ एरिया भेलोसिटी मेथड एरिया भेलोसिटी मेथड 2 नम्बरमा छ केमिकल मेथड कहिलेकाहीँ सोधिन्छ तल दिएका मध्ये कुनले चाहिँ डिस्चार्ज मेजर गर्छन् कुनले चाहिँ भेलोसिटी मेजर गर्छन् भनेर सोध्छ है केमिकल मेथड त्यसपछि ओयर मेथड कसरी गर्छौं के गर्छौं हामी त्यति डेप्थमा जाँदैनौं है त्यसपछि चाहिँ अर्को छ स्टेज डिस्चार्ज कभर मेथड स्टेज डिस्चार्ज कभर मेथड स्टेज डिस्चार्ज कभर मेथड यो भनेको सरफेस फ्लड मेथड फिफ्थ लेभलले चाहिँ गर्नु भएको थियो है यो सरफेस भयो करेन्ट मिटर मेथड भयो सरफेस फ्लड मेथड करेन्ट मिटर मेथड त्यसपछि सरफेस भयो करेन्ट मिटर भयो भेलोसिटी रड मेथड न यति यसै लेखिराख्नुस् कि यति मेथडबाट हामी भेलोसिटी र डिस्चार्ज मेजरमेन्ट गर्न सक्छौं है ओके म गाइड ब्याङ्क र मार्जिनल बाउन्डको बारेमा लेख्न बिर्सेछु म लेखिदिन्छु केही छैन तिनीहरु बुझ्न सकिन्छ मज्जाले भयो है त्यो पनि लेखिदिन्छु एग्रेडिङ भनेको के हो डिग्रेडिङ भनेको के हो मेन्डरिङ भनेको के हो सबै लेखिदिन्छु चिन्ता नगर्नुस् है ओके ल त्यसपछि छ गाइड ब्याङ्कको बारेमा लेख्नुस् है ल गाइड ब्याङ्क यसलाई हामी के भन्छौं इट इज अल्सो नोन एज बेल बाउन्ड यही क्वेशन छ एउटा इट इज अल्सो नोन एज BELLS बेल्स बाउन्ड BOUND बेल बाउन्ड पनि भन्छौं यसलाई है it is provided to guide the river it is provided it is provided to guide the river it is provided to guide the river near a structure को नजिक near a structures यो भनेको गाइड ब्याङ्क ल हेर्नुस् है तपाईहरुले यो पढ्न बाँकी छ जस्तो लाग्यो मलाई यो पढाएको छैन यसलाई हेडोक्स भन्छौं हामी यो यहाँ नजिक के हुन्छ त हाम्रो हेडोक्स हुन्छ यो है यो स्ट्रक्चर यसरी यतातिर चाहिँ रिभर फ्लो छ भनेपछि यसलाई हामी GUID गाइड ब्याङ्क भन्छौं र यसलाई हामी के भन्छौं मार्जिनल
यो स्ट्रक्चर तपाईलाई भोलि पठाइदिन्छु म। त्यतिबेला गाइड ब्याङ्क र मार्जिन ब्याङ्क भनेको फेरि पनि भन्दिउँला। यसरी रिभर टाढाको पानीलाई चाहिँ कलेक्ट गरेर नजिक ल्याउने हो कि मार्जिनल बाउन्डको काम। गाइड ब्याङ्कको काम चाहिँ भएको पानीलाई चाहिँ नजिकमा ट्रान्सफर गर्ने है। फ्लोटिङ मेथडको मेजर के हो? भेलोसिटी मेजर गर्छौँ है हामीले फ्लोटिङ मेथडबाट। ल त्यसपछि मलाई एकजनाले भर्खर सोध्नु भएको थियो ल के सोध्नु भएको थियो भनेपछि नोटमा लेख्नुस् है यो कुराहरू। एग्रेडिङ रिभर भनेको एजीजी है, एजीजी आरएडीएनजी। एग्रेडिङ रिभर भनेको कस्तो रिभर हो? डिग्रेडिङ, डिग्रेडिङ, DEGRADING। डिग्रेडिङ रिभर भनेको कस्तो हो? र मेन्डरिङ, मेन्डरिङ रिभर भनेको एकदम इम्पोर्टेन्ट छ है यो। कस्तो रिभर हो? कस्तो कस्तो? एग्रेडिङ भनेको के हो? डिग्रेडिङ भनेको के हो? र मेन्डरिङ भनेको के हो? ल भयो है, कसैलाई थाहा छैन के भन्नु अब? यस्तो पाराले हुन्छ त? 15 गतिको इक्जाम पो छ त। खोइ त अनि सबै इन्स्टिट्युटको भरमा परेर कहाँ हुन्छ? यो भनेको सिल्टिङ रिभर हो। सिल्टिङ, जुन रिभरको बेडमा सिल्टिङ हुन्छ नि यसलाई हामी के भन्छौँ? एग्रेडिङ भन्छौँ। यो भनेको स्कोरिङ, स्कोरिङ रिभर हो। यो भनेको बोथ सिल्टिङ एन्ड स्कोरिङ। यसरी भएन है, पढ्नु पर्यो। बोथ सिल्टिङ एन्ड स्कोरिङ रिभर। रिभरको बेड चाहिँ सिल्ट, रिभरको बेडमा सिल्टहरू थुप्रिन्छ भनेपछि त्यसलाई हामी एग्रेडिङ रिभर भन्छौँ। रिभरको बेडमा, रिभरको बेड चाहिँ स्कोरिङ हुन्छ, खिएर जान्छ भने त्यसलाई डिग्रेडिङ रिभर भन्छौँ। र कहीँ सिल्टिङ हुने कहीँ स्कोरिङ हुने भनेको हाम्रो के मेन्टरिङ रिभर हो। यो यो ठाउँमा के हुन्छ? सिल्टिङ हुन्छ, यो ठाउँमा के हुन्छ? स्कोरिङ हुन्छ। यस्तो रिभरलाई हामी के भन्छौँ? मेन्टरिङ रिभर। खोइ त पढेको खोइ त, यसरी हुँदैन है, यसरी हुँदैन है, पढ्नु पर्यो अलिकति धेरै। भएन। एकचोटि अरू सर भनिदिनु त एकचोटि हेर्नुस् ल। एग्रेडिङ रिभर भनेको जुन रिभरको बेड चाहिँ सिल्टिङ हुन्छ नि, बिल्डिङ, जुन रिभरको बेडमा सिल्टिङ हुन्छ नि, मतलब थुप्रिने के, थुप्रिने रिभरहरू। स्कोरिङ भनेको एकदम भिरालो टाइपको, जुन रिभरको बेडमा स्कोरिङ हुन्छ, खिएर जान्छ, त्यो भनेको स्कोरिङ। जुन रिभरमा सिल्टिङ पनि हुन्छ, खिन्छ, त्यसलाई हामी डिग्रेडिङ, सरी मेन्डरिङ रिभर भन्छौँ कि है। फलको बारेमा बाँकी छ, स्टेज अफ रिभर पनि बाँकी छ भोलि, त्यसको लागि ल
के कन्फ्युजन नत्र आज हाललाई हामी यति नै गरौँ है। ओके ओके ल के कन्फ्युजन हामी डेल्टा स्टेज थ्रड स्टेज रकी स्टेज बोल्डर स्टेज सबै पढ्छौँ। स्टेज अफ रिभर बाँकी छ एउटा, त्यसपछि हेडोक्सको बारेमा थोरै हिजो छुट्या छ त्यो बाँकी छ, अनि थोरै हामी स्पोलोइरको बारेमा पढौँला, वाटर लगिङको बारेमा पढौँला, अनि अरू के छ र छैन सक्यो। र क्वेसनहरू मजाले भोलि चाहिँ अनि जति सकिन्छ क्वेसन गरौँ न है त। ल आजलाई के गरौँ, गुड नाइट सबैजनालाई, बाई बाई। गुड नाइट। ओके हामी भोलि मजाले क्वेसन गर्छौँ है, थोरै बाँकी छ अरू सब्जेक्टको, यो सब्जेक्टको सकेसम्म क्वेसन धेरै नै गरौँ न है त। ओके करण।